नमस्कार युवा सरकारको अर्को अङ्कमा यहाँहरूलाई स्वागत छ म प्रमोद केसी आजको अङ्क सीए बन्ने सपना देखेको युवाहरूलाई एकदमै विशेष अङ्क रहनेछ भन्ने मैले अपेक्षा गरेको छु र आजको अङ्कमा हामी समक्ष कुराकानी गर्नका लागि देउती ग्रुप अफ इन्डस्ट्रिजमा कार्यरत सीए सिद्धार्थ केसी आउँदै हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ सर स्वागत छ कार्यक्रममा धन्यवाद सन्चै हुनुहुन्छ हजुर आरामै छु पगी पनि तपाईँ अहिले देउती ग्रुप अफ इन्डस्ट्रिजमा एज अ सिए काम गर्दै हुनुहुन्छ होइन एकदम यङ एजमा यु पास्ट सिए होइन भर्खर तपाईँको एज कति भयो भनिदिनुहोस् फर्स्ट मेरो एज अहिले 24 24 24 इयर्समा युआर सिए नाउ होइन यो धेरैको लागि एउटा सपना होला कि हजुर कन्टिन्युसली पास गरेर म 24 वर्षमै सिए बन्छु भन्ने होइन मेरो आफ्नो पनि सपना हो यो सपना थियो अब सपना चाहिँ एक चरणमा मतलब चाहिँ सफल भएको छ भनेर बुझ्नु पऱ्यो यो सिए भन्ने शब्द जिन्दगीमा हजुरको जिन्दगीमा हजुरले कहिले सुन्नुभयो क्या फर्स्ट टाइम होइन यो सिए भन्ने शब्द पनि छ म सिए बन्न पनि सक्छु भन्ने एउटा बोध एउटा चेतना होइन कुन टाइममा आयो यो चाहिँ म के अरे क्लास 9 पढ्दै गर्दाखेरि उता उज्यालो शिक्षा सदन लम्की कैलालीमा पढ्दै गर्दाखेरि हाम्रो सरले चाहिँ एकाउन्ट सरले पढाउँदा गर्दाखेरि उहाँले भन्नुभएको थियो सिएको यस्तो हुन्छ ऊ हुन्छ भनेर सिएको बारेमा अलिकति उहाँले इन्ट्रोडक्सन दिनुभएको थियो त्यति बेलादेखि नै म चाहिँ सिए बन्छु भन्ने मैले एक किसिमको चाहिँ मेरो दिमागमा सोच आएको थियो अनि त्यो चाहिँ अब चाहिँ आजभन्दा लगभग 9-10 महिना अगाडि चाहिँ सम्पन्न भयो है 9-10 महिना अगाडि हजुर सिए भइसक्नु भयो अहिले त युआर वर्किङ एज अ सिए होइन त्यही त अब त्यो थाहा भयो 9 पढ्दाखेरि अनि प्लस 2 पछि हजुरले जस्तो 9 म सिए बन्छु भन्ने नै थियो क्लियर नै थियो प्लस 2 के पढ्नुभयो प्लस 2 मैले साइन्स पढेँ साइन्स है अनि साइन्स पढिसके पश्चात सिए पढ्न तपाईँ दिल्ली जानुभयो त्योभन्दा अगाडिको प्रोसेस केही हुन्छ सिए पढ्न त्यो हुँदैन जस्तो 9 र 10 पढ्यो त्यसपछि अब 10 पनि राम्रै पर्सेन्टेज आएको थियो त्यसपछि साइन्स पढ्नुपर्छ अलि राम्रो पर्सेन्ट आएछ भनेर चाहिँ प्यारेन्ट्सहरूको पनि त्यो फोर्स रह्यो त्यसपछि ठिक छ भनेर चाहिँ मैले साइन्स पनि पढेँ अनि साइन्समा चाहिँ एउटा मेरो मलाई चाहिँ पछि सिए पढ्दाखेरि बेनिफिट के भयो भने चाहिँ अलिक बढी मिहिनेत गर्ने बानीको विकास पनि भयो साइन्समा अनि त्यो कुराको बेनिफिट मलाई पछि चाहिँ अब सिएमा सिए पढ्दै गर्दाखेरि धेरै बेनिफिट भयो अनि त्यसमा अनि त्यही हो जुनसुकै विषय लिए तापनि साइन्स लिए पनि म्यानेजमेन्ट लिए पनि अथवा एजुकेसन लिए पनि जुनसुकै ह्युमेनिटी विषय लिए पनि हामीले चाहिँ 12 क्लासपछि चाहिँ सिए पढ्न पाउँछौँ अनि त्यस्तो किसिमको कुनै पनि त्यस्तो इन्ट्रान्स इक्जाम भन्ने चाहिँ हुँदैन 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 अरू जस्तो डक्टरमा इन्जिनियरमा चाहिँ इन्ट्रान्स इक्जाम हुन्छ हाम्रो चाहिँ सिधै चाहिँ क्यापनमा हामीले चाहिँ रेजिस्टर गर्न सक्छौँ जस्तो यति पर्सेन्टेज ल्याएको हुनुपर्ने भन्ने रिक्वायरमेन्ट त्यस्तो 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 रिक्वायरमेन्ट केही पनि छैन हामीले डाइरेक्टली वी क्यान इनरोल इन द मतलब क्यापनमा चाहिँ हामीले इनरोल हुन सक्छौँ त्यही त धेरै अब हजुर पनि दिल्लीबाट गर्नुभयो नि दिल्लीबाट धेरै नेपालीहरू चाहिँ प्रायः दिल्ली जाने गरे देखिन्छ कि यो सिए पढ्नलाई कि नेपालमा सिएको कोर्स त छ डेफिनेटली नै छ यसमा कस्तो छ भनेपछि दुईवटा बोर्ड हुन्छ हाम्रो चाहिँ नेपालको बोर्ड एउटा छ एउटा चाहिँ इन्डियन बोर्ड छ नेपालको बोर्डलाई आइक्यान भन्छ इन्स्टिच्युट अफ चार्टर एकाउन्टेन्ट अफ नेपाल भनेर उताको बोर्डलाई चाहिँ इन्स्टिच्युट अफ चार्टर एकाउन्टेन्ट अफ इन्डिया आइसिएआई भन्छ अब यसमा दुईवटा बोर्ड हुन्छ स्टुडेन्टले चाहिँ कुन बोर्डमा आफू पढ्ने भन्ने कुरा चाहिँ पहिला त्यो चुज गर्नुपर्छ अनि अब चाहिँ उसमा अब मैले चाहिँ इन्डियाको मैले चाहिँ दिल्लीको आइसिएआई पढ्नुको कारण चाहिँ अलिकति ऊ चाहिँ उताको चाहिँ अलिकति एडभान्स पनि छ अलमोस्ट 70-75 इयर्स पनि भइसक्यो इस्टाब्लिस भएको बोर्ड त्यही भएर अलिकति बढी चाहिँ परिपक्व पनि छ उताको अनि सिलेबसको कुराहरू पनि सिलेबसदेखि लिएर हरेक कुराहरू उताको अलिक बढी म्याच्योर छ यता चाहिँ हाम्रो आइक्यान इस्टाब्लिस भएको 10-15 वर्ष मात्रै भयो त्यही भएर यताको चाहिँ सिलेबसहरू त्यसपछि स्टडी मेटेरियल्सहरू त्यो कुराहरू अलिकति यताको चाहिँ अलि त्यति म्याच्योर छैन जति इन्डियाको म्याच्योर छ त्यही भएर मैले चाहिँ मैले त्यो रोज्नुको कारण चाहिँ त्यो हो अनि कोर्स स्ट्रक्चरको बारे कुरा गरौँ न अब जस्तो इनरोल भइयो आइसी के भन्यो नाम आइसिएआई आइसिएआईमा इनरोल भइयो होइन प्लस टू पास गर्नु लगतै हजुर लगतै त्यसपछि कोर्स स्ट्रक्चरहरू कस्तो खालको हुँदो रहेछ कोर्स स्ट्रक्चर बेसिकली सिएको कोर्स चाहिँ 4.5 वर्षको हुन्छ र चाहिँ त्यो रिजल्टको कारणले गर्दा रिजल्टको वेटिङको कारणले गर्दा अलमोस्ट 5 इयर्समा त्यो चाहिँ कम्प्लिट हुन्छ अब यसमा चाहिँ 3 हाम्रो चाहिँ सेमेस्टर हुन्छ एउटा चाहिँ क्याप 1 क्याप 2 र क्याप 3 नेपालको लागि भन्छ उताको लागि चाहिँ सिपिटी आइपिसिसी र फाइनल भन्छ क्याप 1 क्याप 2 भने चाहिँ नेपालमा मात्रै तर त्यो दुइटाको 10 इयर चाहिँ एउटै हो क्याप 1 10 इयर चाहिँ 6 क्याप 2 10 इयर चाहिँ 9 र चाहिँ क्याप 3 10 इयर चाहिँ 3 इयर्स हुन्छ अब त्यसमा चाहिँ अब क्याप 1 पास गरिसकेपछि क्याप 2 गइन्छ क्याप 2 पास गरिसकेपछि चाहिँ क्याप 3 गइन्छ र क्याप 3 सुरुवाती दिनहरूदेखि नै हाम्रो इन्टर्नसिप प्रोग्राम हुन्छ जसलाई हामीले चाहिँ आर्टिकलसिप भन्ने गर्छौँ अनि त्यो आर्टिकलसिप सँगसँगै हामीले पढाइ पनि लिनुपर्ने हुन्छ र अर्को एउटा कुरा चाहिँ अब कतिपय सिए एस्पिरेन्ट्सहरूलाई थाहा नहुनसक्छ हाम्रो यसमा चाहिँ स्कुल र कलेज भन्ने चाहिँ हुँदैन सिधै बोर्ड र हामी स्टुडेन्ट हुन्छौँ बोर्डमा रजिस्टर गर्ने र सिधै स्टुडेन्टले चाहिँ पढ्ने हुन्छ त्यही भएर कुनै त्यस्तो स्कुलमा गएर कलेजमा गएर सरले पढाउने भन्ने चाहिँ हुँदैन आइसिएआई भनेको त बोर्ड हो जस्तो हाम्रो बोर्ड नै हो जस्तो हाम्रो फर इक्जाम्पल 12 के हुन्छ होइन होइन त्यहाँ गएर पढ्ने जस्तो हाम्रो 12 हामीले 11-12 एनइबी भन्ने बोर्ड हुन्छ एउटा एनइबी भन्ने बोर्ड हुन्छ बिचमा हाम्रो स्कुल हुन्छ हाम्रो कलेज हुन्छ त्यसपछि हामी स्टुडेन्ट हुन्छौँ भनेपछि हाम्रो यो आइसिएआई अथवा आइक्यान दुवैमा चाहिँ सिधै बोर्ड र स्टुडेन्ट मात्रै हुन्छ बिचको त्यो चाहिँ स्कुल कलेज चाहिँ हुँदैन ए
अनि हामीले चाहिँ अब अलमोस्ट चाहिँ हामीले ट्युसन सेन्टरमा गएर पढ्न पनि सक्छौँ. ट्युसन सेन्टर खोलेको हुन्छ, त्यो रिलेटेड ट्युसन सेन्टर पढ्न सक्छौँ. र कतिपय विद्यार्थीले आफैले सेल्फ स्टडी पनि गर्छन्. त्यही भएर यो चाहिँ यसमा कुनै त्यस्तो कलेज जानुपर्ने, स्कुल जानुपर्ने, अब त्यो दिल्लीमा इनरोल भएर नेपालमा बसेर पढ्न नै सक्यो मजाले, एक्जाम दिन मात्रै गए पनि, एक्जाम दिन मात्रै गए पनि भयो, या भए यता इनरोल गरेर दिल्लीमा बसेर पढ्दा पनि भयो. जस्ट एक्जाम दिँदाखेरि चाहिँ अब आफूले बोर्डले तोकेको मतलब चाहिँ ठाउँमा गएर एक्जाम दिने, आफूले घर बसेर सेल्फ स्टडी गर्छु भन्दा पनि भयो. तर अब हामी चाहिँ धेरैलाई चाहिँ अलिकति आइडिया पनि हुँदैन सुरुवाती क्षणहरूमा. त्यही भएर धेरै मान्छेहरूले चाहिँ हामीहरूले चाहिँ उ लिन्छौँ, सुरुमा चाहिँ क्लासहरू लिन्छौँ, ट्युसन क्लासहरू लिन्छौँ. त्यस्तो ट्युसन क्लास अब यता काठमाडौँतिर पनि छन्, अनि उता दिल्लीतिर अथवा चाहिँ अल ओभर द इन्डिया पनि छ. हजुर, त्यही भएर दिल्ली नै बसेर पढ्ने. मैले सुरुको दुईवटा सेमेस्टर चाहिँ क्याप सरी सिपिटी र आइपिसिसी चाहिँ यहीँ बसेर चाहिँ क्लियर गरेँ, काठमाडौँ बसेर क्लियर गरेँ. त्यसपछि नि पछि चाहिँ क्याप थ्री भनौँ, के थिए नाम हाम्रो, मतलब सिपिटी र आइपिसिसी चाहिँ मैले यहीँ बसेर पढेँ, अनि सिए फाइनल पढ्न चाहिँ उता गएँ. हजुर, फाइनल पढिरहँदाखेरि हजुर नि त्यो कतिको एउटा छ नि रुमर खालको छ के, जस्तो हजुर त कन्टिन्युस पास हुनुभयो अरे होइन, अब क्याप वन क्याप टू हाम्रो नेपालीमा भाषा मैले त्यही नै प्रयोग गरेँ है. क्याप वन क्याप टूमा तपाईँ रेगुलर नै पास हुनुभयो, अब राम्ररी नै पढ्नु भएको थियो होला. अनि त्यो पढिरहँदा हुन्छ नि अब क्याप थ्रीको लागि प्रिपरेसन गरिरहँदाखेरि जस्तो कतिको खालको हसल भयो, कतिको हर्डल्सहरू आए, र एउटा रुमरको कुरा, एकचोटि फेल भएपछि फेरि रिपिटेडली दिएको दिई गर्नुपर्छ होइन, पास हुन निकै गाह्रो छ भन्ने रुमर पनि छ क्या, यसलाई पनि प्रस्ट्याइदिनु न. अब त्यो रुमर्स अब कतिसम्म चाहिँ कुनै एउटा पोइन्ट अफ टाइम उसम्म चाहिँ ठिक पनि हो. यसमा चाहिँ कस्तो हुन्छ भन्दा अब आई जुन क्याप टू र क्याप थ्री छ, क्याप टू र क्याप थ्रीमा चाहिँ दुईवटा ग्रुप हुन्छ, एउटा ग्रुपमा चाहिँ चारवटा सब्जेक्ट हुन्छ, अनि त्यो एउटा ग्रुपको एउटा सब्जेक्ट लाग्यो भने चाहिँ हामीले सबै सब्जेक्ट चाहिँ दिनुपर्छ. त्यो चाहिँ ठिक पनि हो. त्यसमा पनि फेरि एउटा चाहिँ एउटा ग्रुपको एउटा सब्जेक्ट लाग्यो भने त्यो ग्रुपको त्यो पर्टिकुलर ग्रुपको चाहिँ सबै इक्जाम दिनुपर्छ. तर फेरि त्यसमा अर्को एउटा के छ भने चाहिँ अलिक बुझ्न कन्फ्युज पनि होला, कि एउटा कुनै पर्टिकुलर विषयमा 60 वा त्योभन्दा बढी कटा छ भने त्यो पर्टिकुलर सब्जेक्ट चाहिँ दिनु पर्दैन फेरि. ग्रुपमा एउटा नै क्याप वानमा चाहिँ त्यस्तो हुँदैन, ग्रुपिङ हुँदैन, एउटा मात्रै हुन्छ, चार पाँचवटा सब्जेक्ट हुन्छ. क्याप टू र क्याप थ्रीमा चाहिँ दुईवटा ग्रुप हुन्छ. त्यो एउटा ग्रुपमा चाहिँ चारवटा सब्जेक्ट हुन्छ, अर्को ग्रुपमा चारवटा सब्जेक्ट, त्यसै गरी टोटल चाहिँ आठवटा सब्जेक्ट हुन्छ. एउटा ग्रुपको एउटामा चाहिँ फेल भयो भने त्यो ग्रुपको पुरै दिनुपर्छ फेरि. अनि त्यसमा पनि यदि तिनटामा 60 आएछ, एउटामा चाहिँ फेल भएको छ भने त्यो मात्रै दिनु पऱ्यो, 60 चाहिँ कटाउनु पऱ्यो, 60 चाहिँ कटाउनु पऱ्यो. त्यही भएर चाहिँ अलिकति बढी मेहनत चाहिँ गर्नुपर्ने हुन्छ. त्यो कारणले गर्दा अलिकति आफूलाई चाहिँ डिसिप्लिनमा राख्नुपर्ने त्यो कुराहरू चाहिँ पेसेन्स लेभल चाहिँ धेरै नै चाहिन्छ अलिक. हजुर, फेल हुनु भएन है? हजुर, मलाई सिए फाइनलमा चाहिँ दुईवटा ग्रुप मैले इन्डिभिजुअली दिएको, एउटा एउटा गरेर. ए, जस्तो पहिला आफ्नो डिसिजन नै एउटा नै गर्छु भनेर हो कि, या फेरि त्यसरी नै डिसिजन नै अगाडि बनाएर म दुईवटा एकैचोटि दिदिनँ, म एकचोटि एउटा दिन्छु त्यसपछि एउटा दिन्छु? प्रायःले त्यस्तै गर्नुहुन्छ. मतलब कतिपय अब त्यस्तो कस्तो हुन्छ भन्दा हाम्रो क्याप थ्रीको सुरुदेखि मैले अघि भने आर्टिकलसिप स्टार्ट हुन्छ भनेर. त्यही भएर चाहिँ दिउँसोभरि चाहिँ 10 बजीदेखि लिएर 6 बजीसम्म आर्टिकलसिप गर्नुपर्ने हुन्छ, अनि बिहान साँझ चाहिँ हामीले पढ्नुपर्ने हुन्छ समय निकालेर. अनि त्यो कारणले गर्दा चाहिँ अलिकति टफ नै हुन्छ त्यति बेला चाहिँ. दुइटै अब चाहिँ दिउँसोभरि आर्टिकलसिप गर्नु पऱ्यो, अनि साँझ बिहान पढ्नु पऱ्यो. त्यही भएर चाहिँ कतिपय मान्छेहरूले चाहिँ उ गर्नुहुन्छ, सिङ्गल सिङ्गल ग्रुप पनि दिनुहुन्छ, र कतिपयले चाहिँ अब टाइम अलिकति पुगेकोले चाहिँ एकैचोटि पनि दिनुहुन्छ. अहिले यस्तो अब सिए पढ्नेहरूको कन्टेक्स्टलाई यसो निहाल्दाखेरि होइन, 50% जतिले चाहिँ ड्रप आउट गर्ने होइन, 50% ड्रप आउट गर्ने जस्तो एउटा देखिएको छ, डाटा स्पेसिफिक कुनै नभए पनि होइन, प्रायःले ड्रप आउट गर्ने देखिएको छ होइन. तपाईँको केसमा त्यहाँ तपाईँले पढिरहँदाखेरि पनि साथीभाइहरू ड्रप आउट गर्ने हुनुहुन्थ्यो, किन ड्रप आउट हुने रहेछ प्राय, अलिकति भनिदिनुहोस् न. ड्रप आउट त्यस्तो हो, अब कस्तो भने चाहिँ यो एउटा कुरा कस्तो हुन्छ भने जस्तो यो के अरे एमबिबिएसमा जस्तो अथवा इन्जिनियरिङमा जस्तो चाहिँ सुरुमा इन्ट्रान्स इक्जाम हाम्रो हुँदैन, मैले अघि पनि भने. त्यो कारणले गर्दा चाहिँ सबै स्टुडेन्टहरू चाहिँ इनरोल हुनुहुन्छ क्या सिएमा चाहिँ, सिए अलिकति सजिलो नै हो कि भनेर सबै स्टुडेन्ट इनरोल हुनुहुन्छ. अनि त्यो कारणले गर्दा एउटा चाहिँ सुरुमै अलिकति एउटा चाहिँ छान्ने चाहिँ हुँदैन, जस्तै एमबिबिएस र इन्जिनियरिङ जस्तो. त्यो कारणले सबै आउनुहुन्छ, अब कतिको चाहिँ क्यापेसिटीले, कतिले चाहिँ मिहिनेत गर्न सक्नुहुन्छ, कतिले मिहिनेत गर्न सक्नु हुँदैन, अनि त्यो कारणले गर्दा उहाँ चाहिँ पछि चाहिँ ब्याक हुनुहुन्छ, ड्रप आउट गर्नुहुन्छ है. हजुर, अनि हजुरले चाहिँ कसरी पढ्नुहुन्थ्यो त्यो पनि सुनौँ, किनभने अब यो एउटा मोटिभेसन हो कि, एउटा इन्सपिरेसन अलरेडी हो क्या हजुर, किनभने धेरैले सिए पढ्दै हुनुहुन्छ, त्योमध्येको हजुरले चाहिँ होइन अब जस्तो एक्जाम अटेन्ड गरेको एक्जाम फेल गर्नु भएको छैन भनौँ न सिधा कुरा गर्दाखेरि, तपाईँले ग्रुप एउटा स्पेसिफिक इन्डिभिजुअल दिए पनि एटेन्ड गरेको एक्जाम त फेल भएको छैन नि तपाईँ होइन. हजुर नै, मैले आइपिसिसीमा चाहिँ एक्चुली म पनि ऊ भएँ, फेल भएँ जस्तो. अनि कस्तो भयो, त्यही भएर चाहिँ अलमोस्ट 5 इयर्समा सकाउनु पर्ने कोर्स चाहिँ मेरो चाहिँ 5.5 वर्ष जति लागेको थियो. अब यसमा त्यो मेन कुरा भनेको चाहिँ आफूलाई डिसिप्लिनमा राख्नुपर्छ, अनि चाहिँ कन्सिस्टेन्टली 5 इयर्ससम्म चाहिँ मिहिनेत गर्नुपर्छ. अब बिचमा कतिपय चाहिँ कतिपय अब्सट्याकल्सहरू आउँछन्, हर्डल्सहरू आउँछन् होइन, त्यसमा पनि अब
कतिपय विभिन्न किसिमको फ्यामिली फंक्सन्सहरू पनि हुन्छन् त्यो कुरालाई आफूले चाहिँ बोयकट गर्न सक्नु पर्यो त्यही भएर कन्सिस्टेन्टली यदि कुनै पनि सी एस्पिरेन्टले चाहिँ कन्सिस्टेन्टली 5 इयर्ससम्म चाहिँ मेहनत गर्न सक्नुहुन्छ भनेपछि मतलब यु क्यान एचिभ द्याट अनि होइन भने चाहिँ अलिक त्यो लेभलको पेसेन्स छैन र आफूले आफूलाई डिसिप्लिनमा राख्न सकिँदैन भनेपछि चाहिँ अलिकति गाह्रो नै हुन्छ त्यही भएर धेरै चाहिँ बिचमा छोड्ने अनि चाहिँ ल सिए पनि गरिरहेको छु भन्ने यतिको टाइम बिताउने अब त्यो चाहिँ हुन्छ कतिपय केसमा तपाईँ चाहिँ दिनमा कति घन्टा पढ्नुहुन्थ्यो अलिकति स्पेसिफिक जाँदाखेरि अब दिनमा कति घन्टा पढ्नु भन्नुभयो बिहान साँझ मात्रै टाइम हुन्थ्यो भन्ने कुरा त भइसक्यो सिए फाइनलमा चाहिँ हामीसँग बिहान साँझ मात्रै समय हुन्छ अनि लास्टको चाहिँ अब लास्टमा चाहिँ हाम्रो अफिसले चाहिँ 4 महिना 5 महिना 6 महिना त्यो अफिस हेरी हेरी चाहिँ बिदा पनि दिन्छ लास्टको सिए फाइनल एटेन्ड गर्नुभन्दा अगाडि अब त्यति बेला चाहिँ हामीले अलमोस्ट 10 आवर्स जति मैले चाहिँ पढ्थेँ त्यो पनि अब हुन्छ फेरि आवर्स मात्रै बढी भएर अलि यदि कन्सन्ट्रेसनले पढ्न सकिएन भनेपछि त्यो चाहिँ मतलब हुँदैन काम हुँदैन त्यही भएर चाहिँ कसैले अब 6-7 आवर्स एटलिस्ट पढेर पनि चाहिँ सिए फाइनल क्र्याक गर्न सक्नुहुन्छ कसैले 15-16 घन्टा पढेर पनि त्यो क्र्याक गर्न नसक्ने हुन्छ 10 आवर्स भन्नु भने हजुर अब त्यो पढाइको समय छुट्टै भन्दा पढाइ भन्नाले त्यहाँ इन्स्टिट्युसनमा गएर पढ्ने समय छुट्टै नै नै लास्टको समयमा त हामी इन्स्टिट्युसनमा जाँदैनौँ लास्टको समय त्यो त हामीले चाहिँ एटलिस्ट पनि हाम्रो इक्जाम सिए फाइनल आउनुभन्दा अगाडि 6-7 महिना अगाडि नै हामीले त्यो सकाइसकेको हुन्छौँ त्यो 6-7 महिनामा चाहिँ अलमोस्ट त्यो लास्टको 6-7 महिनामा चाहिँ मैले 10-11 आवर्स जति पढेँ होला है 10-11 आवर्स दिनमा पढ्यो भनेको त्यो पनि कन्सिस्टेन्टली 6-7 मन्थसम्म अनि त्यो त धेरै नै हो नि त खास यस्तो सोच्दाखेरि होइन अनि त्यो हुन्छ नि अब त्यत्रो मिहिनेत गरियो होइन कहिले त्यो गिभअप गर्छ भने त कहिले आएर होला दिनमा गिभअप गर्ने भने त हामीसँग एउटा चाहिँ नेक्स्ट अपर्च्युनिटी थिएन नि नेक्स्ट एउटा केही अप्सन भएको भए चाहिँ हामीले गिभअप गर्ने हामी त एकदम कन्सिस्टेन्टली त्यही कुरा नै एचिभ गर्ने अब हाम्रो ड्रिम जस्तो भयो नि त सिए भनेको चाहिँ ड्रिम जस्तो भयो त्यही भएर चाहिँ हामीले चाहिँ मैले चाहिँ त्यो गिभअप गर्ने चाहिँ मेरो सोच चाहिँ आएन अनि फाइनल्ली हुन्छ नि जब एक्जाम दियो होइन डक्टर गर्ने रिजल्ट आयो होइन पोर्साल असार पनि सायद पास भइएछ सिए भइयो भन्दाखेरि त्यो खालको फिलिङ्स कस्तो थियो एक्चुअली एकदम खुसी लाग्यो अब आफ्नो एउटा ड्रिम एचिभ गर्दाखेरि जो कोहीलाई पनि खुसी लाग्छ मलाई पनि धेरै नै खुसी लाग्यो त्यति बेला अनि एउटा कुरा चाहिँ अब ल अब चाहिँ पढ्नु पर्दैन है अब चाहिँ एक किसिमको चाहिँ एचिभमेन्ट भयो भनेर चाहिँ मेन कुरा चाहिँ त्यसरी पनि खुसी लाग्यो प्लस अब आफ्नो एउटा ड्रिम पनि एचिभ भयो अब चाहिँ हामीले अगाडिको बारेमा सोच्नुपर्छ अब स्टुडेन्ट नाउ आइएम नट मोर अ स्टुडेन्ट भन्ने टाइपको फिल पनि आयो त्यो कुरा अब प्यारेन्ट्सहरूको खुसी रिलेटिभ्सहरूको खुसी त्यो पनि साथमा थियो त्यही भएर एकदम खुसी लाग्यो त्यही त अचिभमेन्टै हो नि होइन अब त्यो पहिले नौ कक्षादेखि नै क्लासदेखिको ड्रिम चाहिँ त्यो टाइममा आएर फुलफिल भयो नाइस अब स्यालेरीको कुरा गरौँ अब काम गरिसकेपछि अब द्रव्य पनि कमाउनु पर्ला होइन अब द्रव्य कति सुनिन्छ नि त सिएल त भोपालको मसँग एउटा सिग्नेचर हानेको कति लाख लिन्छ यो एकदम म्यानले बोल्ने कुराहरू है यो चाहिँ भन्ने सुनिन्छ के हो खास हामी सिएहरूको मेन चाहिँ हामीलाई कसरी चिन्छन् भने चाहिँ हामी चाहिँ अडिटर्स भनेर चिन्छन् होइन हामीले चाहिँ एउटा चाहिँ फर्म खोलेर अनि त्यसमा चाहिँ अडिट गर्ने विभिन्न चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरूकोदेखि लिएर हरेक सङ्घ संस्थाहरूको जतिमा पनि फाइनेन्स इन्भल्भ हुन्छ जहाँ चाहिँ अडिट गर्नुपर्ने रिक्वायरमेन्ट हुन्छ त्यहाँ चाहिँ हामीले अडिट गर्ने हो त्यो अनुसार अब त्यहाँ चाहिँ एउटा प्रिस्क्राइब फीहरू हुन्छ प्रिस्क्राइब त हुँदैन अब त्यो आफ्नो क्लाइन्टसँग कसरी चाहिँ डिस्कस गर्न सक्यो कति एमाउन्ट अफ ओकलोड छ त्यसको आधारमा फीहरू चाहिँ निर्धारण हुन्छ अब त्योभन्दा बढी त्योभन्दा अरू कसैले चाहिँ अब आफूले जब पनि गर्नुहुन्छ होइन जबहरू पनि गर्नुहुन्छ जबमा चाहिँ आफ्नै किसिमको हुन्छ त्यही भएर चाहिँ सिएको हामीले उतातिर फर्म खोलेर अडिट पनि गर्न सक्छौँ प्लस चाहिँ होइन भने अलि ठुलो स्केलको इन्डस्ट्रिजहरूमा ठुलो स्केलको कम्पनी अथवा ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनमा गऱ्यो भने कति कमाउन सकिन्छ स्यालेरी कति जति छ होइन अनि यता फर्म खोल्यो भने त अब त्यसको फर्म खोल्यो भने त्यही त थाहा हुँदैन सुरुवाती दिनहरूमा अलि सङ्घर्ष मार्केटिङ सबै कुरा गर्न पर्ला होइन हजुर अब अहिले काम स्यालेरीको कुरा गरौँ नि त स्यालेरी जब स्यालेरी चाहिँ अब त्यस्तो एकदम प्रिस्क्राइब छैन नेपालमा चाहिँ त्यस्तो एकदम प्रिस्क्राइब छैन इन्डियातिरको जहाँ हामीले पढिरहेको थियौँ त्यहाँ चाहिँ अलमोस्ट अब चाहिँ त्यो हुन्छ त्यहाँ फेरि धेरै कुराहरू हेरिन्छ क्या तपाईँको एबिलिटिज तपाईँको एक्स्ट्रा स्किल्सहरू तपाईँको कम्युनिकेसन स्किल्स कस्तो छ अरू अरू एबिलिटिजहरू कस्तो छ त्यो कुराहरू पनि सबै कुरा हेरेर अलमोस्ट उता चाहिँ 1 लाख पर मन्थसम्म हुनसक्छ लाइक हाम्रो साथीहरूले मतलब मैले त्यो चाहिँ एउटा एभरेज चाहिँ छैन यस्तो प्रिस्क्राइब कहीँ पनि छैन तर हाम्रो साथीहरूले जति फेजमै 1 लाख हुन्छ हजुर 1 लाख इन्डियन 1 लाख चाहिँ जति नेपाल हजुर त्यो चाहिँ हाम्रो साथीहरूले कम मतलब चाहिँ हाम्रो साथीहरू चाहिँ त्यस त्यो प्याकेजमा इनरोल भएको कारणले म त्यो इक्जाम्पल दिएको मात्रै त त्यसभन्दा कम पनि हुनसक्छ अब बढी पनि हुनसक्छ क्याप्थ्रीको कुरा यहाँ त ट्रेनिङ्सहरू हुन्छ भन्ने कुरा त्यहाँ कम्युनिकेसनको पनि ट्रेनिङ्सहरू हुन्छ हो कम्युनिकेसन ट्रेनिङ भन्दाखेरि एक्ज्याक्टली हामीले क्याप्थ्रीमा चाहिँ अडिटै गर्छौँ हामीले चाहिँ विभिन्न किसिमको जुन हाम्रो प्रिन्सिपल हुन्छ अडिट हाम्रो सिएको अन्डरमा बसेर हामीले काम गर्ने हो उसले जहाँ जहाँ अब चाहिँ हामीलाई पठाउँछ त्यहाँ त्यहाँ गएर हामीले चाहिँ उसको अडिट गर्ने त्यहाँ अफकोर्स कम्युनिकेसन स्किल त चाहि नै हालिन्छ विशेष गरी हाम्रो इन्डियातिर चाहिँ बढी इङ्ग्लिस चाहिन्छ इङ्ग्लिस त्यसै गरी हिन्दी चाहिन्छ त्यो कम्युनिकेसन स्किल त हामीले सिक्नुपर्ने कुरा नै हो त्यो नभए भन्दा गाह्रो नै हुन्छ राम्रै छ त्यो चाहिँ इन्डियाको कुरा नेपालमा चाहिँ अलिकति कमै होला किन नेपालको मार्केट त्यो भनिदिँदा भइगयो नि त कति छ भनेर नै अब त्यो
अब त्यसकै अब भन्न नमिल्ला तर चाहिँ एउटा आई एम अर्निंग गुड अमाउन्ट अफ मनी मतलब अरुको तुलनामा चाहिँ इन्डियामा अलिकति थोरै भए पनि अलिकति थोरै हजुर है इट्स गुड अब सीए को अब सीए को तपाईले भनि सक्नु भयो एउटा फर्म खोल्ने हजुर एक प्रकारको एउटा चाहिँ जॉब गर्ने एउटा जॉब गर्ने त्यो बाहेक पनि केही पोसिबिलिटीहरू छन् त्यो बाहेक जस्तो हाम्रो चाहिँ मतलब कुनै पनि एउटा क्षेत्रमा स्पेसलाइजेसन हुन गर्न सक्छौँ हामीले जस्तो चाहिँ मतलब वी क्यान वर्क एज अ ट्याक्स कन्सल्टेन्ट होइन नेपालको ट्याक्स हामीले चाहिँ त्यो हाम्रो विषय पनि हुन्छ त्यसमा हामीले यदि एक्सपर्टिज गऱ्यौँ भनेपछि त्यसलाई बढी पढ्यौँ भनेपछि त्यसमा ट्याक्स कन्सल्टेन्टको रूपमा पनि हामीले काम गर्न सक्छौँ त्यसरी ब्याङ्क हामीले चाहिँ मतलब ब्याङ्कमा इन्टरनल अडिटहरू पनि मा चाहिँ हामीले थुप्रैलाई खोज्छ त्यसै गरी चाहिँ इन्टरनल अडिटतिर डिपार्टमेन्टतिर पनि जान सक्छौँ ट्याक्स कन्सल्टेन्ट भयो अनि एज अ मतलब लयर पनि काम गर्न सक्छौँ हामीले चाहिँ बिजनेस हामीले ल पढ्नुपर्छ कमर्सियल ल फेरि पढ्नुपर्छ नै हामीले हाम्रो सब्जेक्टमै हुन्छ एज अ लयर पनि काम गर्न एकदम एज अ लयरमा त अब हामीलाई डिग्री नै चाहिन्छ मतलब गएर कोर्टमै काम गर्ने भने त त्यो लागि फर्दर अब बारको इक्जाम यताउता पास गर्नुभयो त्यसको लागि छुट्टै पढ्नुपर्छ तर हामीलाई नलेज चाहिँ हुन्छ त्यो बारेमा त्यही भएर हामीले चाहिँ बिजनेस लको कन्सल्टेन्टको रूपमा पनि काम गर्न सक्छौँ अब ट्याक्सको कन्सल्टेन्ट मैले भनिहालेँ त्यसै इन्टरनल अडिटरको त्यस्तै चाहिँ थुप्रै थुप्रै विधाहरू छ अनि चाहिँ त्यसमा जस्तो फाइनेन्सियल कन्सल्टेन्ट त्यही भएर त्यसमा यदि हामीले त्यसमा एक्सपर्टिज गर्न सक्यौँ अलिक बढी नलेज लिन सक्यौँ भनेपछि त्यसमा पनि हामीले काम गर्न सक्छौँ त्यही भएर वी हेभ मल्टिपल मतलब डिसिप्लिन छ जहाँ चाहिँ हामीले चाहिँ काम गर्न सक्छौँ अन्टरप्रिनर्सहरू पनि प्रड्युस हुने गर्छन् सिएबाट भन्ने पनि हो अन्टरप्रिनर्स पनि धेरै मात्रामा हुन्छन् सिए गरेर चाहिँ अब सिएलाई धेरैको नलेज हुन्छ लकोदेखि लिएर ट्याक्सको फाइनेन्सको सबैको नलेज भएको कारणले गर्दा चाहिँ केही नयाँ गरौँ भन्ने मा पनि साथीहरू थुप्रै जानुभएको छ गराउनुभएको छ हाम्रो अगाडिको दायहरूले पनि गरिदिनु हुन्छ अब क्वालिटिजकै कुरा गरौँ न जस्तो सिए पास गर्ने त भइहाल्यो तर सिए सफ्ट स्किल्सहरू भनौँ न अझै हजुर सिएले कस्तो खालको सफ्ट स्किल्सहरू डेभलप गर्यो भने जस्तो पढिरहँदा होस् होइन या पढ्न खोजेकाहरूलाई यो एकदमै इम्प्याक्टफुल हुन्छ कि कुरा यस्तो खालको स्किल्सहरू डेभलप गर्नुहोस् त डिसिप्लिनको कुरा भयो त्यो हुन्छ नि त्यो त भइहाल्यो तर पनि सिए बनियो भने पनि तपाईँमा यो क्वालिटी भइदियो भने सुनमा सुगन्ध हुन्छ भन्नु पऱ्यो भने त्यसमा चाहिँ फर्स्ट अफ अल हामीलाई चाहिँ चाहिन्छ एकदम इम्पोर्टेन्ट भनेको कम्युनिकेसन स्किल्स हो अब धेरै जस्तो कस्तो हुन्छ भन्दा यदि मैले अघि पनि भने हजुरले हाम्रो कलेज स्कुल हुँदैन त्यो कारणले गर्दा चाहिँ हामीले सिर्फ पढ्ने मात्रै हुन्छ क्या त्यही भएर एउटा कम्युनिकेसन स्किल चाहिँ कतै न कतै सिए स्टुडेन्टमा चाहिँ ल्याक भइरहेको हुन्छ मतलब एक्सेप्सन बाहेक त्यही भएर चाहिँ सबभन्दा फर्स्ट कुरा भनेको हामीले कम्युनिकेसन स्किल चाहिँ एउटा सिए स्टुडेन्टले त्यो कुरा सिकिराख्दा चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ पछिल्लो दिनहरूमा कम्युनिकेसन स्किल्स र क्लाइन्टसँग कुरा गर्ने अनिदेखि लिएर चाहिँ थुप्रै कम्युनिकेसन त जहाँ पनि चाहिन्छ नि त अनि अर्को कुरा अब इङ्ग्लिस त एउटा चाहिँ इमर्जिङ ल्याङ्ग्वेज पनि भइरहेको छ त्यो कुरा पनि सिक्नु पऱ्यो त्यो कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ सिए बाहेक एक्ज्याक्टली स्कोपको कुरा नेपालको त बबालै छ राम्रो छ भन्ने कुरा तर पनि नेपालका सिएहरू अलिकति बाहिरतिर गएको पनि नै धेरै जान्छन् अब नेपालमा त्यो किसिमको अपर्च्युनिटीहरू छैन जुन किसिमको हाम्रो नलेजहरू छ त्यो नलेजलाई चाहिँ मतलब इम्प्लिमेन्ट गर्ने ठाउँ चाहिँ एकदम थोरै छ जुन इन्डियामा भन्दा धेरै नै कम छ अब यहाँ तपाईँको चाहिँ इन्डस्ट्रिजहरू पनि अलिक कम नै डेभलप छन् होइन बाहिरको तुलनामा कम डेभलप छन् अब यहाँ अलिकति डेभलप भएको चाहिँ तपाईँको फाइनेन्सियल इन्स्टिट्युसन मात्रै त हो नि ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन बाहेक अरू त्यस्तो चाहिँ मतलब म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू अथवा तपाईँको अटो मतलब अटोमोबाइल इन्डस्ट्रिजहरू अटो म्यानुफ्याक्चरिङ त्यो पनि छैन त्यही भएर चाहिँ थुप्रै अलिक कम भएको कारणले गर्दा मान्छेले आफ्नो चाहिँ उसको लागि आफ्नो ग्रोथको लागि चाहिँ सिएहरू चाहिँ धेरै बाहिर जाने एउटा ऊ पनि छ है बाहिर जाने प्रोसेस त इजी नै होला कि कस्तो छ इजी नै भन्नु पऱ्यो अरू तुलनामा बाहिरको कम्पनीले चाहिँ अब हामीसँग चाहिँ मतलब कम्पनीसँग ऊ गर्यो कुरा गर्यो अथवा कम्पनीले इन्टरभ्यू लिन्छ अनलाइन त्यसरी त्यो मार्फतद्वारा चाहिँ अब चाहिँ हामीले जान सक्छौँ उनीहरूले उताबाट चाहिँ एप्रुभ गर्यो भने रिक्रुट भयो भने जान सकिन्छ अब हजुरको चाहिँ प्लानिङ्सहरू के छ त अब जस्तो भर्खरै युआर इनिसियल फेज वर्किङ एज अ सिए होइन भर्खरै काम गरेर जस्तो भइरहेको छ नि त हजुर अब प्लानिङ्सहरू के छ त अब मेरो प्लानिङ एक्ज्याक्टली त्यस्तो एकदम चाहिँ फिक्स्ड प्लानिङहरू अलिक केही पनि छैन अहिले आइएम वर्किङ इन द देउती ग्रुप अफ इन्डस्ट्रिज होइन राइट नाउ अब चाहिँ पछिल्लो दिनहरूमा म कुनै एउटा चाहिँ टप एक्जिक्युटिभ पोजिसनमा चाहिँ हुन चाहन्छु भनौँ न अब अलिकति पछिसम्मको चाहिँ एउटा कुनै टप एक्जिक्युटिभ पोजिसनमा भएर अलिकति डिसिजन गर्ने टाइपको अनि त्यसपछि अब फाइनेन्स सम्हाल्ने होइन एउटा कम्पनीको फाइनेन्स अथवा चाहिँ एउटा इन्डस्ट्रिजको फाइनेन्स सम्हाल्ने त्यतातिर मैले आफ्नो लक्ष्य देखिरहेको छु आई लाइक टु विश यु लक है थ्याङ्क यू दामी होस् त्यो पुरा होस् होइन पछि पुरा भइसकेको छ नि यसरी गफ गर्न पाइयोस् डेफिनेटली होइन अब कार्यक्रममा हाम्रो अर्को एउटा राउन्ड रहेको छ ऱ्यापिड फायर राउन्ड रहेको छ यो राउन्डमा तपाईँलाई केही प्रश्नहरू गर्छु तपाईँले एउटा प्रश्नको जवाफ मात्रै 30 सेकेन्ड्सभित्र गरिसक्नुपर्छ है त सुरु गरौँ है हस् तपाईँको पहिलो प्रश्न तपाईँको आदर्श व्यक्तित्व को हुनुहुन्छ मेरो आदर्श व्यक्तित्व चाहिँ मैले चाहिँ अलिक सानैदेखि थाहा पाएको ब्याङ्कर अनिल शाह भनौँ मेरो आदर्श व्यक्ति अनिल केसरी शाह अनिल सरी अनिल केसरी शाह एक्ज्याक्टली उहाँ रिटायर भइसक्नु भएको छ रिटायर भइसक्नु भयो नबिल ब्याङ्कबाट रिटायर हुनुभयो सायद एक्ज्याक्टली तपाईँको एकदमै जिन्दगीकै राम्रो निर्णय डिसिजन मेरो मलाई अहिले भन्नुपर्दा चाहिँ मेरो जिन्दगीको सबभन्दा राम्रो डिसिजन चाहिँ मैले सिए पढ्नु हो जस्तो लाग्छ है हजुर खराब निर्णय खराब निर्णय
त्यस्तो अब खराब निर्णय त आफूलाई अहिले त्यस्तो स्मरण छैन बट तर अब डेस्टिनीले जे दिन्छ त्यो चाहिँ हामीले चाहिँ स्वीकार गरेर अगाडि बढ्नुपर्छ अब यसमा हर्डल्सहरू आयो होला त्यस्तो याद भएन भनौँ न निर्णय आफूले गरेको खराब याद भएन थाहा भएन हजुर जिन्दगीको हुन्छ नि एकदमै ठुलो पार्ट लेसन के लाइफ लेसन नै के छ सिकेको अहिलेसम्म केही छ लाइफ लेसन सिकेको भनेको मैले चाहिँ एकदम हामी एकदम डिसिप्लिनमा बस्नुपर्छ डिसिप्लिनमा बस्नुपर्छ कुनै पनि कुरा चाहिँ एकदम प्यासेन्स लिएर बस्नुपर्छ र कन्टिन्युस इफोर्ट दिइराख्नुपर्छ मैले आफूले सिकेको कुरा र अरूलाई पनि सिकाउन चाहने कुरा चाहिँ यही नै हो कि चाहिँ कहिले पनि गिभअप गर्नु हुँदैन आफ्नो ड्रिम्समा र आफूले कन्सिस्टेन्टली मिहिनेत गऱ्यो भने कुनै न कुनै दिन कुनै न कुनै टाइममा चाहिँ त्यो पोइन्ट आउँछ जहाँ चाहिँ आफ्नो ड्रिम एचिभ हुन्छ एउटा कन्टिन्युस इफोर्ट र कन्टिन्युस हार्डवर्क चाहिँ गर्नुपर्छ एकदम हजुर पश्चाताप जिन्दगीको एउटा कुनै छ केही पश्चातापहरू छ त्यस्तो पश्चाताप छैन भनौँ न अहिले तत्काल यसो सोच्न मैले भ्याएन तर हुन त होला किताब त पढिन्छ धेरै पढिन्छ बाहिरी किताबहरू त्यति धेरै पढ्दैन तर अहिले कोर्सको किताबहरू चाहिँ धेरै पनि पढियो अब बाहिरको किताबहरू चाहिँ त्यति धेरै पढिँदैन भने तर फुर्सदमा कहिले काहीँ पढिन्छ मन परेको किताब नाम मैले एउटा सोधिहालेँ भने प्रश्न केही छ कि बाहिरको किताब जुन किताब आफूलाई मनपर्ने किताबलाई मैले त कुनै पनि राखिनँ त्यहाँ लिमिटेसन मलाई इन्डिया हुँदाखेरि चाहिँ म उताको ट्याक्स चाहिँ एकदम मन पर्थ्यो ट्याक्स हजुर इन्डियन ट्याक्सेसन त्यो हाम्रो ट्याक्स त हो त्यो के थियो होला त्यसमा हामीले कुनै सक्दैन होइन हजुर तर साहित्यिक किताबहरू पनि पढ्छु बेला बेलामा मन परेको भनाई कुनै भनाई कोटेसनहरूलाई मनपर्छ नि त अब मान्छेको नाम ठ्याक्कै इङ्कित गर्नु परेन यस्तो यो भनाइ चाहिँ मैले सुनेको मलाई मनपर्छ भन्ने याद भएसम्म भन्दा हुन्छ अब एउटा भनाइ आई थिङ्क यो चाहिँ कतै फिल्मी डायलग है के हो म करेक्ट मी इफ आई एम रङ होइन जिन्दगी तु जो कहता है जादु का खिलौना है जो मिल गया मिट्टी जो ना मिले सोना है भनेर राम्रो रहेछ अब यो राइट त होला डेफिनेटली फर्स्ट टाइमै सुने है अब यसमा के हुन्छ भने हाम्रो चाहिँ अब जतिपय कुराहरू हामीले एचिभ गरिरहेको हुन्छौँ सबै कुराहरू चाहिँ हामीलाई चाहिँ एकदम माटो जस्तो लाग्छ र जे कुरा एचिभ गर्न सकेनौँ नि त्यो कुरा चाहिँ एकदम सोना जस्तो हुन्छ एकदम बहुमूल्य हुन्छ त्यही भएर हामीले आफूलाई चाहिँ कतिपय टाइममा चाहिँ जे कुरा छ त्यो कुरालाई अलिकति सेटिस्फाइड भएर आफ्नो लाइफ पनि अगाडि बढाउनुपर्छ भन्ने जस्तो लाग्छ तपाईँको एकदम सबल पक्ष के जस्तो लाग्छ हजुरलाई एकदम हुन्छ नि स्ट्रेन्थ आफ्नो यो हो भन्ने लाग्छ मेरो स्ट्रेन्थ मलाई के लाग्छ भने मेरो स्ट्रेन्थ चाहिँ म आफू डिसिप्लिनमा बस्न सक्छु कुनै पनि कुरा गर्दा र कुनै पनि एउटा चाहिँ मैले केही सोचेँ भने एउटा काम गर्न सोचेँ भने त्यो कुराले चाहिँ एकदम कन्टिन्युसली गर्न सक्छु कन्टिन्युसली विथ द सेम इनर्जी इच डे होइन त्यो गर्न सक्छु र आफूले आफूलाई डिसिप्लिनमा राख्न सक्छु त्यो त्यही भएर सायद म यो ठाउँमा छु आजसम्म कमजोरी चाहिँ मेरो अलिकति म अलिकति कुनै कुनै समयमा चाहिँ बढी इमोसनल हुन्छु अलिक त्यही भएर चाहिँ जहाँ चाहिँ मतलब आफ्नो ब्रेन युज गर्नुपर्छ त्यहाँ आफ्नो हार्ट युज गरेर हुन्छ नि बढी इमोसनल भइदिने त्यो एउटा कमजोरी मैले मान्न सक्छु आफ्नो पैसा या नाम के रोज्नुहुन्छ अफकोर्स नाम भयो भने पैसा त आउने कुरा हो पछि पैसाकै पछि दौड्यौँ भने हामीले अफकोर्स पैसा कमाउँछौँ नकमाउँछौँ थाहा भएन तर यदि नाम र आफ्नो रेस्पेक्टमा अगाडि र आफ्नो चाहिँ कर्मशील भएर अगाडि बढिराख्यो भने पैसा चाहिँ साइडबाट आइराख्छ अल राइट वी आर डन विथ ऱ्यापिड फायर राउन्ड थ्याङ्क यू मजाको भयो र कुराकानी रमाइलो भएको छ हाम्रो होइन अब तपाईँको कार्यक्रमकै एउटा अन्तिम प्रश्न हामी कार्यक्रमको अन्तिम अन्तिम आइसकेका छौँ है हामीलाई धेरै आजको कार्यक्रम नै अस्पायरिङ सिए स्टुडेन्ट्सहरूको लागि हो उहाँहरूलाई तपाईँले तिनवटा एडभाइस दिनु पऱ्यो पढिरहेका होइन पढ्न चाहने र अब त्यही पढिरहेका र पढ्न चाहनेहरूलाई तिनवटा एडभाइस तपाईँले दिनु पऱ्यो एज अ सिए पास्ड आउट स्टुडेन्ट होइन एज अ सिए भन्नु के पास्ड आउट भन्नु अब त होइन तिनवटा एडभाइस दिनु पऱ्यो पहिलो एडभाइस चाहिँ म के दिन चाहन्छु भनेपछि तपाईँ चाहिँ सिएमा आउनुभन्दा अगाडि चाहिँ दसवटै सोच्नुहोस् के सोच्नुहोस् भनेपछि यहाँ आएर म चाहिँ कन्टिन्युसली 5 इयर्ससम्म मैले मिहिनेत गर्न सक्छु कि सक्दैन होइन त्यो चाहिँ एकदम सोचेर आउनुहोस् अझ यदि सक्छु भने चाहिँ मात्रै आउनुहोस् फेरि नत्र भने तपाईँको चाहिँ धेरै स्टुडेन्टहरूको चाहिँ लाइफ कस्तो एकदम बर्बाद भइदिन्छ कि एकदम धेरै सिएमा प्रवेश गरिसकेपछि धेरै ठुलो ठुलो सपनाहरू देखिसकेको हुन्छ अनि त्यो कारणले गर्दा पछि केही पनि भएन भने चाहिँ क्वाइट डिप्रेसन फ्रस्ट्रेसन आउनसक्छ त्यही भएर चाहिँ म मिहिनेत गर्न सक्छु म चाहिँ रात दिन खट्न सक्छु मैले चाहिँ आफ्नो डिसिप्लिनमा बसेर प्यासेन्स गर्न सक्छु भनेपछि मात्र आउनुहोस् पहिलो चाहिँ यो भयो होइन अनि त्यसपछि अरू भनेको चाहिँ अब बिचमा चाहिँ सिए गर्दै गर्दाखेरि विभिन्न किसिमको हर्डल्सहरू आउन सक्छन् मेरो पनि थुप्रै मतलब फ्यामिली रिलेटेड हर्डल्सहरू पनि आए आफूले पढ्ने हर्डल्स त छँदैछ त्यो कुरालाई पनि एकदम प्यासेन्स भएर मजाले चाहिँ त्यो कुरा हर्डल्सहरूलाई पनि नआत्तिएर म चाहिँ ऊ गर्न सक्छु र जति पनि मिहिनेत गर्नुपर्ने हुन्छ नसुतेर हुन्छ नखाएर हुन्छ कुनै कुनै टाइम त्यस्तो पनि हुनसक्छ आर्टिकलसिप गर्दै गर्दाखेरि त्यस्तो प्रब्लम्सहरू आउनसक्छ त्यतिखेर पनि अब म आफूले त्यो नआत्तिएर त्यो कुरालाई मजाले चाहिँ कुल भएर चाहिँ गर्न सक्छु भन्ने पनि हुनु पऱ्यो र अर्को कुरा चाहिँ अब थर्ड सजेसन के दिउँ स्टुडेन्ट्सहरूलाई होइन
थर्ड सजेसन चाहिँ जहिले पनि अब यस्तो इन्टर्नसिपमा गइसकेर पछि आफ्नो करियरमा पनि जहिले पनि एकदम चाहिँ लोअर भएर चाहिँ बस्नुपर्छ. आफूले चाहिँ त्यो किसिमको आफ्नो इगो र एटिट्युडले ल्याउनु हुँदैन होइन. अनि जति पनि अब यो हामी स्टुडेन्ट भनेको त सिक्ने समय हो. जसले जे कुरा सिकाए पनि त्यसलाई चाहिँ लिन सक्ने एउटा चाहिँ हुनुपर्छ. लिसनिङ चाहिँ बढी गर्नुपर्छ होइन. अब आफ्नो आफ्नो चाहिँ अब पछि आर्टिकलसिप गर्दाखेरि आफ्नो प्रिन्सिपलले सिकाएको कुराहरू एकदम त्यसलाई पनि चाहिँ विथ अ लो भएर लिनु पऱ्यो. अनि एकदम सके जति सक्यो आफ्नो बढी इच्छा शक्ति भएर धेरै कुराहरू सिक्नु पऱ्यो. किनभने हामी एज अ स्टुडेन्ट धेरै कुराहरू सिक्नु नै पर्छ. सिकेपछि नै हामी पछि बाँड्न सक्छौँ. त्यही भएर चाहिँ जति सक्यो आफू लोअर भएर चाहिँ जतिले आफ्नो प्रिन्सिपलले दिएको कुरा हुनसक्छ, आफूले क्लाइन्टमा गइरहँदाखेरि उहाँहरूको क्लाइन्टले दिएको कुरा हुनसक्छ, सबैलाई चाहिँ धेरै नलेज चाहिँ एकुमुलेट गरेर गर्नुहोस् भन्न चाहन्छु. र विशेष गरी कम्युनिकेसन स्किल्समा पनि फोकस गर्नुहोस् भन्न चाहन्छु. अलराइट, मिठो कुराकानी भयो. जस अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ. आफ्नो समय मिलाएर यसरी आइदिनु भयो, गफगाफ भयो होइन. धेरै कुराहरू हाम्रो सिए एस्पायरिङ स्टुडेन्ट्सहरूले सिक्ने एउटा अवसर प्राप्त गर्नुभयो र मैले पनि धेरै कुरा थाहा पाएँ नयाँ होइन. थ्याङ्क यू सो मच त्यसको लागि. धन्यवाद है. अलराइट, हि वाज सिए होइन. उहाँ सिद्धार्थ केसी. पक्कै पनि उहाँसँग मिठो कुराकानी भयो. र पक्कै पनि तपाईँहरूलाई यदि तपाईँ सिए पर्स्यु गर्ने चाहना राखिरहनु भएको छ भने यो कार्यक्रमले साँच्चीकै एउटा इन्साइट तपाईँलाई दिएको छ भन्ने आभास मैले गरिरहेको छु. र पक्कै पनि अब भने हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ. कार्यक्रम हेर्ने सबैलाई थ्याङ्क यू सो मच भन्दै आजको लागि म प्रमोद लगायत इन्टायर एनटिपी कोहलपुर टिमलाई बिदा दिनुहोस्. स्टे सेफ, स्टे हेल्दी एन्ड स्टे मोटिभेटेड. बाई बाई.